अकेजनमा हेटौडा आएको थिएँ अनि लकिली तपाईँहरूसँग भेट भएर इन्टरभ्यू सेसन भयो. अब के छ आगामी तपाईँ भागेर उहाँ पुगिसक्नु भयो अनि त्यहाँबाट चाहिँ सँगै कम्पिटिसन सुरु गरौँ भनेर हुँदैन नि त. पहिला यहाँको व्यक्तिलाई पनि यहाँसम्म आउन दिन पऱ्यो नि त, त्यसपछि बल्ल सँगै जाउँ भनेर भन्दाखेरि चाहिँ ठिक होला होइन. त्यही भएर अहिले पिछडिएको वर्गहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि आफूसँगै आफू सरहको हुनको लागि चाहिँ कोटा दिनुहोस्. हामीले सधैँको लागि चाहिन्छ, आजीवनै कोटा चाहिन्छ भन्न खोजेको होइन, होइन अलिक समयको लागि दिनुहोस्. र जब चाहिँ यो इक्वेल हुन आउँछ नि ट्र्याक कम्पिटिसन, त्यो इक्वेल आफ्नो लेभलको सँग गर्न रमाइलो हुन्छ नि त. जब चाहिँ अनि दुवै समुदायको या सबै समुदायको मान्छेहरू बराबर हुनुहुन्छ त्यसपछि चाहिँ बरु कोटा सोटा केही पर्दैन भन्न जाँदाखेरि चाहिँ ठिक होला. अनि अहिलेको लागि चाहिँ अब पहिल्यैदेखि चाहिँ हुन्छ नि सबै दमन गर्ने, अन्याय अत्याचार गर्ने, कुनै पनि अवसरहरू नदिने यो समुदायको व्यक्तिहरूलाई, हेला गर्ने होइन, थिचोमिचो गर्ने अहिलेसम्म पनि छ त्यस्तो. अनि पहिल्यैदेखि चाहिँ यो कुरालाई बढावा दिने, अलिक बेसी प्रायोरिटी दिने, अनि अहिले आएर चाहिँ एक्कासी कोटा दिन मिल्दैन भनेर भन्नु चाहिँ अलिक नमिल्ने जस्तो कुरा हो. अलि हामीले आजीवन चाहिन्छ भन्न खोजेको होइन, तर जबसम्म चाहिँ त्यो दर्शकबिन स्वागत छ हेटौडा अपडेट 24 युट्युब च्यानल र भिम्फेदी पोस्ट .com को आधिकारिक युट्युब च्यानल र साझाबासी .com हेटौडा अपडेट 24 र भिम्फेदी पोस्टको फेसबुक पेजमा. दर्शकबिन यतिखेर हामी मकवानपुर जिल्लाको एकजना युवती जसले मिस ग्रान्ड नेपाल जित्नु भएको छ उहाँसँग कुराकानीको क्रममा उहाँको हामीसँग हुनुहुन्छ मनिषा छिनालज्यू, नेपाल 2078 को च्याम्पियन मनिषा छिनाल, स्वागत छ. धन्यवाद. मनिषा अहिले के गर्दैछ? अहिले पिएचडी जितिसकेपछि चाहिँ इन्टरनेसनल जाने तयारी हुँदैछ. सर्वप्रथम त मनिषाको मोडलिङको करियर कहाँबाट सुरु भयो, कसरी सुरु भयो? मोडलिङको करियर भन्दाखेरि अब मोडलिङ नै चाहिँ मैले करियर भनेर हेरेको छैन अहिलेसम्म. त्यो चाहिँ जस्ट एउटा हबी मात्रै हो होइन, प्यासन हो. तर प्यासन र प्रोफेसन चाहिँ मेरो लागि छुट्टै छुट्टै कुरा हो. मोडलिङलाई चाहिँ म प्यासनको रूपमा मात्रै राख्छु, प्रोफेसन चाहिँ बनाउँदिनँ. जस्ट करियर चाहिँ मोडलिङमा छ होइन, प्यासन मात्रै हो. पैसाको फ्यामिलीको चाहिँ कतिको सपोर्ट छ अहिलेसम्म यो मिस ग्रान्ड नेपाल विनर हुनुभन्दा अगाडिदेखि कतिको सपोर्ट छ? आई मस्ट से आई एम भेरी ब्लेस विथ अ सपोर्टिभ प्यारेन्ट्स होइन. प्यारेन्ट्सहरू चाहिँ पहिल्यैदेखि नै एकदम सपोर्टिभ, अहिलेसम्म पनि जे होस् मेरो छोरीले गर्न चाहेको कुराहरू चाहिँ केहीमा पनि बाधा गर्दिनँ भन्ने खालको हुनुहुन्छ अहिलेसम्म पनि मम बाबा चाहिँ. मनिषाको पहिलो पढाइ चाहिँ कति हो र स्कुल लाइफ कस्तो भिडियो? स्कुलमा पनि मोडलिङ कम्पिटिसनहरूमा भाग लिनुभयो कि के छ? स्कुल लाइफ इन्ट्रेस्टिङ नै थियो. त्यही बेलादेखि नै मैले पेजेन्ट होइन, स्पेसियली अब मिस नेपाल भनौँ न, ड्रिम नै थियो. अनि तर पनि अब त्यो मैले मेरो कुराहरू चाहिँ साथीहरूको अगाडि अब म यस पेजेन्टहरूमा जान्छु भनेर एक्सप्रेस गर्दाखेरि चाहिँ उनीहरूले खासै सिरियसली लिन्थेन कि, तिमी सक्छौ र सक्दैनौ जस्तो गर्थ्यो. अनि मैले 10 चाहिँ फाइनली एउटा मिस्टर एन्ड मिस एसी फेसेस अफ नेपाल भन्ने पेजेन्टमा भाग लिएको थिएँ. अनि त्यहाँ चाहिँ मैले बेस्ट वाक भन्ने टाइटल पाएँ. त्यो चाहिँ मेरो लागि एउटा प्र्याक्टिस जस्तो भयो मिस ग्रान्ड नेपालको लागि. अनि त्यसकै बेस लिएर चाहिँ मिस ग्रान्ड नेपालमा गएको थिएँ अनि फाइनली जितेँ पनि. मिस्टर एन्ड मिसेस एसी फेसेस अफ नेपालको जस्तो बेस्ट वाक पाउनुभयो, त्यसपछि तपाईँले होप पाउनुभयो कि म गर्न सक्छु भन्ने. यो बाहेक तपाईँको अन्य हबी चाहिँ के छ नि? अन्य हबी म डान्स गर्छु. तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसके छन्. धन्यवाद. भोगे पनि मनिषा, जसरी एउटा भनिन्छ नि महिलाले केही पनि गर्न सक्दैन, एउटा केटीले केही पनि गर्न सक्दैन भन्ने, त्यो फलो थ्रुलाई तिमीलाई ब्रेक गरेका छौ अहिलेको समयमा. मकवानपुर जिल्लाको नाम पनि रोसन गऱ्यौ, साथसाथै आफ्नो परिवारको पनि राम रोसन गर्दै यो ट्रफी एउटा जिल्लाको नाममा ल्यायो. अहिले जिल्लामा तिमीलाई कतिले चिनेका छन् के छ? जिल्लामा अहिले मैले चाहिँ पहिल्यैदेखि काठमाडौँमै बस्ने हुनुभएको भएर त्यति धेरै चाहिँ नचिन्नु होला होइन. अब हजुरहरूकै थ्रुबाट त हो नि, हजुरहरूले नै हो
हुनुहुन्छ है उहाँ पनि सिडु एक्जिस्ट भन्ने कुरा चिनाउने अनि हाम्रो यहाँ मिस ग्रान्ड हेटौडा पनि हुन्छ खास गरी चाहिँ अनि उहाँहरूले चिन्नुहुन्छ उहाँहरूले सपोर्ट गरेर राख्नु भएको छ पक्कै पनि मिस ग्रान्ड नेपाल को विनर हामीसँग हुन्छ मनिषा जी हामीसँग हुनुहुन्छ मनिषाजीको कलेज चाहिँ कतिमा पढ्दै हुनुहुन्छ कलेजिङ अहिले म चाहिँ अहिले 12 क्लास पढ्दैछु साइपाल एकाडेमीमा साइपाल एकाडेमी पढाइ कस्तो छ मनिषाजीको अब आफ्नै मुखबाट आफ्नो बयान देखे गर्नु तर जे होस् टिचर्सहरूको रिभ्यू हेर्दाखेरि चाहिँ सबैले राम्रो नै भन्नुहुन्छ म ब्याक बेन्चर्स चाहिँ होइन म फर्स्टमा नै बसेर पढ्ने खालको नै हो ब्याक बेन्चर चाहिँ होइन होइन ब्याक बेन्चर होइन फर्स्टमै बसेर पढ्ने खालको नै हो पक्कै पनि अनि यो साथसाथै तपाईँको अहिले के कामले हेटौडा आउनुभयो र के छ स्पेसल अहिले मेरो चाहिँ अहिले दाइको बिहेको अकेजनमा हेटौडा आएको थिएँ अनि लकिली तपाईँहरूसँग भेट भएर इन्टरभ्यू सेसन भयो अब के छ आगामी योजना मोल्डिङ लाइनमा आगामी अब योभन्दा अगाडि चाहिँ अब मेरो मिस ल्यान्डस्केप इन्टरनेसनल भन्ने पेजेन्ट हुँदैछ जहाँ चाहिँ अहिले जसरी मैले मकवानपुरलाई रिप्रेजेन्ट गरेँ त्यहाँनिर त्यसरी नै मैले नेपाललाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यो पेजेन्ट चाहिँ मोर देन 80 कन्ट्रिजहरू पार्टिसिपेट हुनुहुन्छ नेपालबाट चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दै म जाँदैछु चाइनामा आउँदैछ ओके कहिले छ त यो टुर्नामेन्ट यो पेजेन्ट नेक्स्ट मन्थ हुँदैछ हजुरलाई शुभकामना छ त्यहाँ पनि नेपालको नाम उच्च राखेर आउनु होला धन्यवाद अब हजुरहरूको साथ सहयोग माया पाए भने अवश्य पनि मनिषाजीको खास घर भिमभेदी गाउँपालिका होइन हजुर भिमभेदी गाउँपालिका गाउँपालिकातिरको पहिला गाउँपालिकै बस्नुभएको त्यताको रमाइलो छ कि यता सहरतिर कि काठमाडौँतिर रमाइलो लाग्छ तपाईँलाई मलाई चाहिँ अब काठमाडौँ होइन प्लेस अफ अपर्च्युनिटी नै भनौँ न नर्मल्ली बुझ्दाखेरि अपर्च्युनिटीहरूको लागि चाहिँ ठिक छ तर विकेन्ड्सहरूको लागि हुन्छ नि आफ्नो म को हो भने सेल्फ रियलाइजेसनहरू गर्नको लागि अनि रमाइलो गर्नको लागि चाहिँ आफ्नै घर आफ्नै ठाउँ ठिक लाग्छ अब एज आइ एम नेचर लभर पनि भनौँ न अनि अब काठमाडौँमा त्यो पनि एकदमै धेरै गाह्रै छ नि त अहिले त अनि त्यही भएर त्यसको लागि चाहिँ आफ्नै घर आफ्नै ठाउँ अनि हाम्रो हात्तीसार घुम्न रमाइलो लाग्छ मनिषाजी अब कुनै एजेन्सीबाट मोल्डिङ अफर आयो भने तपाईँ गर्नुहुन्छ कि एउटा हाम्रो अब अहिले वान मन्थ के वान इयरसम्म चाहिँ हाम्रै अर्गनाइजेसनसँग कन्ट्र्याक्ट हुन्छ वान इयरसम्म चाहिँ अब त्यही अर्गनाइजेसनसँग नै बसेर गर्नुपर्ने हुन्छ अनि एजेन्सीहरू अब डिपेन्ड्स इट डिपेन्ड्स भनौँ न के कस्तो छ भनेर म्युजिक भिडियोहरूको अफर आएको छ कि छैन म्युजिक भिडियोहरूको अफर आएको छ अनि पेजेन्टमा जानुभन्दा अगाडि एउटा म्युजिक भिडियो गरेको पनि जस्तो हामीले केही समय अगाडि सुनेको थियौँ यो कोटा त्यो कोटा यो कोठा यो त्यो कोठा भन्ने हामीले सुनेको थियौँ यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कोटा रिजर्भेसन अहिले चाहिँ अब दलित कोटा भन्ने छ होइन अब अरूहरूले अलि धेरै नै मेहनत गर्नुपर्छ भने यो कोटा दलित होइन व्यक्ति समुदायसँग रिलेटेड हुने मान्छेहरूले चाहिँ अलिक थोरैमा पनि उहाँले त्यो चान्स अपर्च्युनिटी पाउने भन्ने जस्तो कुरा छ त्यसमा चाहिँ मेरो भनाइ के छ भन्दा हजुरले भन्नुभएको छ यो अस्ति न चाहिँ कोटाको बारेमा अलिक विवाद नै आएको थियो अनि अब सदियोदेखि चाहिँ कुनै पनि एउटा व्यक्तिहरूलाई होइन जातकै आधारमा या उनीहरूले गर्ने कामको आधारमा जात छुट्याएर उनीहरूलाई डिस्क्रिमिनेसन गर्ने होइन उनीहरूमाथि अन्याय अत्याचार दमन गर्ने अनि अहिले आएर चाहिँ एक्कासीसँगै भागौँ न त भन्न हुँदैन नि त अब जस्तै तपाईँ र म यहाँ छौँ यसरी होइन तपाईँ भागेर उहाँ पुगिसक्नु भयो अनि त्यहाँबाट चाहिँ सँगै कम्पिटिसन सुरु गरौँ भनेर हुँदैन नि त पहिला यहाँको व्यक्तिलाई पनि यहाँसम्म आउन दिन पऱ्यो नि त त्यसपछि बल्ल सँगै जाउँ भनेर भन्दाखेरि चाहिँ ठिक होला होइन त्यही भएर अहिले पिछडिएको वर्गहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि आफूसँगै आफू सरहको हुनको लागि चाहिँ कोटा दिनुहोस् हामीले सधैँको लागि चाहिन्छ आजीवनै कोटा चाहिन्छ भन्न खोजेको होइन होइन अलिक समयको लागि दिनुहोस् र जब चाहिँ यो इक्वेल हुन आउँछ नि ट्र्याक कम्पिटिसन त इक्वेल आफ्नो लेभलको सँग गर्न रमाइलो हुन्छ नि त जब चाहिँ अनि दुवै समुदायको या सबै समुदायको मान्छेहरू बराबर हुनुहुन्छ त्यसपछि चाहिँ बरु कोटासोटा केही पर्दैन भन्न जाँदाखेरि चाहिँ ठिक होला अनि अहिलेको लागि चाहिँ अब पहिल्यैदेखि चाहिँ हुन्छ नि सबै दमन गर्ने अन्याय अत्याचार गर्ने कुनै पनि अवसरहरू नदिने यो समुदायको व्यक्तिहरूलाई हेला गर्ने होइन थिचोमिचो गर्ने अहिलेसम्म पनि छ त्यस्तो अनि पहिल्यैदेखि चाहिँ यो कुरालाई बढावा दिने अलिक बेसी प्रायोरिटी दिने अनि अहिले आएर चाहिँ एक्कासी कोटा दिन
मिल्दैन भनेर भन्नु चाहिँ अलिक नमिल्ने जस्तो कुरा हो. अलि हामीले आजीवन चाहिन्छ भन्न खोजेको होइन, तर जबसम्म चाहिँ त्यो व्यक्तिहरूको लेभलमा नै पुगिँदैन तबसम्म चाहिँ कोटा दिनुपर्ने हुन्छ. किन भन्दा अब उनीहरू चाहिँ अगाडि नै पुगिसक्ने उन पुर्खादेखि नै पूर्वजदेखि नै, अनि अहिले आएर चाहिँ उनीहरूलाई पनि हामीसँग चलाउँ भन्न त अलिक मिल्दैन नि त. अनि हजुरको उपाधि सम्बन्धी हामीलाई सबै जानकारी दिनु भइहाल्यो, त्यसै गरी तपाईँ सामाजिक काममा पनि क्रियाशील हुनुहुन्छ. अनि पछिल्लो समय मकवानपुरमै दाईको बिहेको लागि आउनुभएको छ. दाईको बिहे चाहिँ कहिले छ स्पेसल्ली? दाईको बिहे चाहिँ अब 6 गते छ. हामी ज्यामिरे जाँदैछौँ जन्ती लिएर. ज्यामिरे हजुर. हामी कार्यक्रमको अन्तिममा छौँ दर्शकबिन, र जाँदा जति हाम्रो गेस्ट मनिषाजीले सँग बिदावारी माग्नेछौँ, र मनिषाजी हाम्रो मिडिया हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो मिडिया हेर्दै बस्नुभएको, हाम्रो अन्तर्वार्ता हेर्दै बस्नुभएको सम्पूर्ण दर्शकबिन चाहिँ यो युट्युब च्यानललाई माया गरिदिनु होला, सहयोग गरिदिनु होला, अनि साथ यो युट्युब च्यानलसँगै जोडेर बस्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला, मेरो यो अन्तर्वार्ता चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूमा पुऱ्याइदिनु होला. धन्यवाद. हस् धन्यवाद.